हेलो एभ्रिवान, वेलकम टु माई च्यानल जस्ट मेन्टर। सरी, म धेरै लामो ग्यापपछि भिडियो अपलोड गर्दैछु। मेरो केही पर्सनल कारण र हेल्थ इस्युले गर्दा म भिडियो बनाउन सकिनँ। तर म प्रमिस गर्छु कि अब रेगुलर बेसिसमा भिडियो अपलोड गर्नेछु। यसबीच 1000 सब्सक्राइबर पनि पुगेको छ। तपाईहरूको माया र सपोर्टको लागि धेरै धेरै धन्यवाद। यसरी नै आफ्नो साथ बनाइराख्नुहोला। अब आजको सब्जेक्ट म्याटरतर्फ लागौँ। आज हामीहरू क्यारेक्टरिस्टिक्स अफ नेप्लिज लिगल सिस्टम डिस्कस गर्छौँ। हामीहरूले लिगल सिस्टम भनेको के हो पढिसकेको छौँ। वर्ल्डको मेजर लिगल सिस्टमहरूको बारेमा पनि जानिसकेको छौँ र साथै तिनीहरूबीच कम्पेयर गरेर पनि हेरिसकेको छौँ। त्यही भएर आज हामी डाइरेक्टली नेप्लिज लिगल सिस्टमको क्यारेक्टरिस्टिक्सको बारेमा पढ्छौँ। यो धेरै इम्पोर्टेन्ट पनि छ, त्यही भएर ध्यान दिएर सुन्नुहोला। +2 लेभलको लागि यो जति इम्पोर्टेन्ट छ त्यति नै मास्टर्स लेभल र ब्याचलर लेभलको लागि पनि इम्पोर्टेन्ट छ। सुरु गरौँ। नेप्लिज लिगल सिस्टमको कुरा गर्ने हो भने नेप्लिज लिगल सिस्टम मिक्स्ड लिगल सिस्टम हो। नेप्लिज लिगल सिस्टमको स्टार्टिङ चाहिँ हिन्दू फिलोसफीको इन्फ्लुएन्सबाट भयो र बिस्तारै यसले कमन र सिभिल लको डिफ्रेन्ट एस्पेक्ट्सहरूलाई पनि अपनायो। त्यसैले यसलाई मिक्स्ड लिगल सिस्टम भनिन्छ। विथ अनडिस्प्युटेड अर्ग्यानिक फिचर्स, यसको केही आफ्नो अर्ग्यानिक फिचर्सहरू पनि छ। 2007 सालमा भएको पोलिटिकल चेन्जभन्दा पहिला नेपालले हिन्दू धर्मशास्त्रको आधारमा विकसित आफ्नै इन्डिजिनियस लिगल सिस्टमको अभ्यास गर्दै आएको थियो। यो लिगल सिस्टमको मोड अफ डेभलपमेन्ट, रोल अफ स्कलर्स एन्ड द नेचर अफ क्रिमिनल प्रोसिड्युर चाहिँ सिभिल ल ट्रेडिसनसँग सिमिलर थियो। र 2007 सालको पोलिटिकल चेन्ज पछि नेपालले कमन लको कन्सेप्ट्स, रुल्स एन्ड प्रोसिड्युर्सलाई रिसिभ गर्न स्टार्ट गर्यो। अर्को छ कन्स्टिट्युसन एज द फन्डामेन्टल ल अफ द ल्यान्ड। अहिलेसम्म नेपालमा 7वटा संविधान बनेको छ। द गभर्मेन्ट अफ नेपाल एक्ट इन 1948, द इन्टरिम गभर्मेन्ट अफ नेपाल एक्ट इन 1951, द कन्स्टिट्युसन अफ द किङडम अफ नेपाल इन 1959, the Constitution of Nepal in 1962, the Constitution of the Kingdom of Nepal in 1990, the Interim Constitution of Nepal in 2007, and the Constitution of Nepal in 2015. अहिलेको लेटेस्ट कन्स्टिट्युसन 20 सेप्टेम्बर 2015 मा इलेक्टेड कन्स्टिट्युएन्ट एसेम्ब्लीद्वारा प्रमुलगेट भएको छ। कन्स्टिट्युसनको आर्टिकल 1 मा कन्स्टिट्युसन अफ नेपाललाई फन्डामेन्टल ल अफ नेपाल भनेर डिक्लेयर गरिएको छ। यस संविधानसँग बाझिने कानुन बाझिएको हदसम्म अमान्य हुनेछ भन्ने कुरा क्लियरली मेन्सन गरिएको छ। यो कन्स्टिट्युसनले नेपाललाई एज एन इन्डिपेन्डेन्ट, इन्डिभिजिबल, सोभरेन, सेकुलर, इन्क्लुसिभ, डेमोक्रेटिक, सोसियलिजम ओरिएन्टेड, फेडरल डेमोक्रेटिक रिपब्लिकन स्टेट डिक्लेयर गरेको छ। It has internalized the values of equality and non-discrimination as well as principle of proportional inclusiveness. Next, नेपालमा फेडरल लिगल सिस्टम छ। कन्स्टिट्युसनको आर्टिकल 57 मा मेन्सन गरिएको छ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ। मतलब ल मेकिङ एन्ड इम्प्लिमेन्टिङ बडी 3 लेयरमा डिभाइड गरिएको छ। पार्ट 8 मा फेडरल लेजिस्लेचर छ, पार्ट 9 मा फेडरल लेजिस्लेटिभ प्रोसिड्युर छ, पार्ट 11 मा जुडिसियरी छ, पार्ट 14 मा स्टेट लेजिस्लेचर छ, पार्ट 15 मा स्टेट लेजिस्लेटिभ प्रोसिड्युर छ, पार्ट 18 मा लोकल लेजिस्लेचर छ। अर्को, नेपालमा नयाँ कोड इन्याक्ट भएको छ। सिभिल कोड एक्ट एन्ड क्रिमिनल कोड एक्टसँगै सिभिल प्रोसिड्युर कोड एक्ट एन्ड क्रिमिनल प्रोसिड्युर कोड एक्ट जुन 2075 साल भाद्र 1 गतेबाट इन्फोर्स भएको छ। योभन्दा पहिला मुलुकी ऐन थियो जसलाई रिप्लेस गरेर यो नयाँ कोड आएको छ। नेपालमा सोसियलिजम ओरिएन्टेड सिस्टम छ। सोसियलिजम ओरिएन्टेड कन्ट्री भनेको एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो जसमा समाजको सबै व्यक्तिले समान रूपमा प्रोडक्सनको फ्याक्टरलाई ओन गर्छ। जनताको स्वामित्व प्रजातान्त्रिक रूपमा निर्वाचित सरकार, सहकारी वा सार्वजनिक नियम मार्फत आउँछ जसमा समाजका प्रत्येक सदस्यको सेयर हुन्छ। कन्स्टिट्युसनको आर्टिकल 4 मा स्टेटलाई एज ए सोसियलिजम ओरिएन्टेड स्टेट भनेर डिफाइन गरिएको छ।
कन्स्टिट्युसनको अर्को प्रोभिजनहरू हेर्ने हो भने राइट टु इक्वालिटी, राइट एगेन्स्ट एक्सप्लोइटेसन, राइट रिलेटिङ टु एजुकेसन, राइट टु कल्चर एन्ड ल्याङ्ग्वेज जस्ता धेरै फन्डामेन्टल राइट्सहरू सोसियलिजमको गोललाई प्राप्त गर्नको लागि एडप्ट गरिएको छ। नेपाल सेकुलर स्टेट हो, हामी सबैलाई थाहा भएकै कुरा हो। सेकुलर स्टेट धर्मनिरपेक्षतासँग सम्बन्धित एउटा आइडिया हो जसद्वारा राज्य धर्मको मामिलामा अफिसियली न्युट्रल हुन्छ, न त कुनै धर्मलाई समर्थन गर्छ न त अधर्मितालाई नै समर्थन गर्छ। नेपालको ट्रेडिसनल लिगल सिस्टम हिन्दू फिलोसफीमा बेस्ड थियो। कानुनको मेन सोर्स धर्मशास्त्र थियो। एडमिनिस्ट्रेसन अफ जस्टिस धर्मशास्त्रको अनुसार हुन्थ्यो। सिम्पल भाषामा भन्ने हो भने धर्म र कानुन पर्यायवाची थियो। कन्स्टिट्युसन अफ नेपाल 2019 BS एन्ड द कन्स्टिट्युसन अफ द किङडम अफ नेपाल 2047 ले नेपाललाई हिन्दू किङडमको रूपमा परिभाषित गरेको थियो। तर इन्टरिम कन्स्टिट्युसन अफ नेपाल 2063 र अहिलेको कन्स्टिट्युसनले नेपाललाई एज ए सेकुलर स्टेट परिभाषित गरेको छ। अर्को छ एडभर्जरियल सिस्टम। नेपालमा एडभर्जरियल सिस्टम छ। एडभर्जरियल सिस्टम एन्ड इन्क्विजिटोरियल सिस्टम भनेको के हो हामीले कमन लिगल सिस्टम एन्ड सिभिल लिगल सिस्टम पढ्दा बुझिसकेको छ। एडभर्जरियल सिस्टम त्यस्तो लिगल सिस्टम हो जसमा दुईटा एडभोकेटले आफ्नो आफ्नो पार्टीलाई या भनौँ त्यसको केसलाई इम्पार्सियल पर्सन अर ग्रुप अफ पर्सनको अगाडि रिप्रेजेन्ट गर्छ। त्यो इम्पार्सियल पर्सन जज हुन्छ जसले दुवै पक्षको कुरा सुनेर ट्रुथ पत्ता लगाउने काम गर्छ र त्यसैको अनुसार या भनौँ त्यसैको आधारमा जजमेन्ट पास गर्छ। एडभर्जरियल प्रोसिड्युरमा पुलिसले क्राइम इन्भेस्टिगेट गर्छ र प्रोसिक्युटरद्वारा प्रोसिक्युसन गरिन्छ। जज एउटा एटेन्टिभ लिसनर हुन्छ र कम्पिटेटिभ स्टाइलमा जजको अगाडि इभिडेन्सेस र आर्गुमेन्ट्सहरू प्रेजेन्ट गरिन्छ। यसमा एक्युज्डको राइट प्रोटेक्ट गरिएको हुन्छ। एक्युज्ड इज प्रिज्युम्ड टु बी इनोसेन्ट एन्ड बर्डन अफ प्रुफ लाइज विथ द प्रोसिक्युसन। प्रोसिक्युसनले बियोन्ड द रिजनेबल डाउट सस्पेक्टको गिल्ट प्रुफ गर्नुपर्ने हुन्छ। 1961 भन्दा पहिला नेपालमा क्रिमिनल प्रोसिड्युर इन्क्विजिटोरियल नेचरको हुन्थ्यो। केसको इन्भेस्टिगेसनमा कोर्ट आफै इन्भल्भ हुन्थ्यो। तर स्टेट केसेस एक्ट 1961 ले एडभर्जरियल सिस्टम इन्ट्रोड्युस गर्यो। त्यसपछिबाट केसको इन्भेस्टिगेसन एन्ड प्रोसिक्युसन पुलिस र प्रोसिक्युटरद्वारा हुन थाल्यो। तर स्टेट केसेस एक्ट 1961 को प्रोभिजन अनुसार पनि कोर्टले रिइन्भेस्टिगेसनको लागि अर्डर दिन सक्छ भन्ने थियो। इभिडेन्स एक्ट 1974 ले पनि रुल अफ इभिडेन्सेसमा केही चेन्जेसहरू ल्यायो। इभिडेन्स एक्टको अनुसार बर्डन अफ प्रुफ लाइज अन द प्लेन्टिफ अर प्रोसिक्युसन। स्टेट केसेस एक्ट 1993 जब आयो यसले कोर्टको जुन रिइन्भेस्टिगेसनको अर्डर दिने अधिकार थियो त्यसलाई पनि हटाइदियो। यो एक्टले कोर्टको रोललाई एज ए अम्पायर मात्रै हुन्छ भन्यो। अहिले पनि क्रिमिनल प्रोसिड्युर अफ नेपाल इज कम्प्लिटली एडभर्जरियल। अर्को छ इन्डिपेन्डेन्स अफ जुडिसियरी। अहिलेको कन्स्टिट्युसन अफ नेपालको प्रिएम्बल मतलब प्रस्तावनामा पनि निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित भनेर लेखिएको छ। त्यसको साथै आर्टिकल 20 को सब आर्टिकल 9 मा छ कि प्रत्येक व्यक्तिलाई स्वतन्त्र, निष्पक्ष र सक्षम अदालत वा न्यायिक निकायबाट स्वच्छ सुनवाईको हक हुनेछ। यहाँ ध्यान दिनुहोला क्लियरली नै इन्डिपेन्डेन्ट जुडिसियरी भनेर प्रोभिजनमा मेन्सन गरिएको छ। नेपालमा जुडिसियरी इन्डिपेन्डेन्ट छ। संविधानले सुप्रिम कोर्टलाई कन्स्टिट्युसन र लको इन्टरप्रिटेसन गर्ने फाइनल अथोरिटी दिएको छ। अर्को छ जुडिसियल एक्टिभिजम। नेपालको सुप्रिम कोर्टले सिटिजनहरूको फन्डामेन्टल राइटलाई प्रोमोट र प्रोटेक्ट गर्नको लागि र सोसाइटीको चेन्जिङ निड्सको अनुसार सोसियो इकोनोमिक जस्टिस प्रोभाइड गर्नको लागि भेरियस केसेसहरूमा धेरै नै एक्टिभ रोल प्ले गर्दै आएको छ। जुडिसियल एक्टिभिजमको थ्रु कोर्टले कानुनमा रहेको ग्यापलाई फिल गर्ने काम गर्छ थ्रु कन्स्ट्रक्टिभ इन्टरप्रिटेसन। जुडिसियल एडमिनिस्ट्रेसनमा पिआइएलले सिग्निफिकेन्ट रोल प्ले गरेको छ। पिआइएलको फुल फर्म हुन्छ पब्लिक इन्ट्रेस्ट लिटिगेसन। 2047 सालको कन्स्टिट्युसन पछि पिआइएल कन्स्टिट्युसनल प्रोभिजनसँगै डेभलप भयो। पिआइएलको थ्रु सुप्रिम कोर्टद्वारा गभर्मेन्ट र अर्को गभर्मेन्टल इन्स्टिट्युसन्सलाई धेरै डाइरेक्टिभ अर्डर्सहरू पनि दिइयो।
एडमिनिस्ट्रेटिभ एक्सनको केसमा मात्रै होइन कि धेरै लजहरू पनि रिफर्म भयो र इन्ट्रोड्युस भयो अन द इन्फ्लुएन्स अफ पिआइएल। पिआइएलको थ्रु सुप्रिम कोर्टद्वारा धेरै इस्युहरू पनि रिजल्भ गरियो, जस्तै जेन्डर इक्वालिटीको इस्यु, जुवेनाइल जस्टिसको इस्यु, राइट टु लाइफ विथ क्लिन इन्भाइरोमेन्ट, सोसल जस्टिस, प्रोटेक्सन अफ कल्चरल हेरिटेज, इन्डिभिजुअल फ्रिडम, भिक्टिम्स प्रोटेक्सन, गुड गभर्नेन्स एक्सेट्रा। अर्को छ सिम्प्लिफिकेसन और मोडर्नाइजेसन टुवार्ड एडिआर। एडिआर मतलब अल्टरनेटिभ डिस्प्युट रिजोल्युसन। नेप्लिज लिगल सिस्टमले पनि अरू लिगल सिस्टमहरू जस्तै एडिआरको मेकानिजमलाई फलो गर्ने ट्राई गरिरहेको छ टु मिनिमाइज द डिले एन्ड एक्सपेन्डिचर इन एडजुडिकेसन फ्रम द रेगुलर कोर्ट। आर्बिट्रेसन, डिस्प्युट सेटलमेन्ट बोर्ड, मेडिएसन, नेगोसिएसन्स आर सम सिम्प्लिफिकेसन्स द्याट नेप्लिज लिगल सिस्टम हेज एडप्टेड। अर्को छ 3 टायर्स कोर्ट एज वेल एज मल्टी-फेस्ड जुडिसियल एन्ड क्वासी जुडिसियल अर्ग्यान्स। अहिले नेपालमा अर्डिनरी कोर्टको हाइरार्की 3 टायर्समा छ, सुप्रिम कोर्ट, हाई कोर्ट एन्ड डिस्ट्रिक्ट कोर्ट्स, एज पर आर्टिकल 127 अफ प्रेजेन्ट कन्स्टिट्युसन अफ नेपाल। यसको साथै स्पेसिफिक टाइप्स अफ केसेसहरू सेटल गर्नको लागि स्पेसल टाइप्स अफ कोर्ट्सहरू पनि फर्म भएको छ, जस्तै स्पेसल कोर्ट, लेबर कोर्ट एक्सेट्रा। यो सबैको अलावा क्वासी जुडिसियल बडिजहरूले पनि एडजुडिकेसनमा इम्पोर्टेन्ट रोल प्ले गर्छ। त्यस्तै जुडिसियल स्ट्रक्चर प्यारामिडल स्ट्रक्चरमा बेस्ड छ। सबैभन्दा पहिला 77 वटा डिस्ट्रिक्ट कोर्ट्सहरू सबै डिस्ट्रिक्टमा, त्यसभन्दा माथि 7 वटा हाई कोर्ट्स र त्योभन्दा माथि एउटा सुप्रिम कोर्ट सेन्ट्रल लेभलमा र अर्को कोर्टहरू कन्स्टिट्युसनल प्रोभिजनको अनुसार हुन्छ। नेप्लिज लिगल सिस्टम केही हदसम्म रिलिजियस लिगल सिस्टममा बेस्ड छ, इभन इन द मोडर्न पिरियड अफ ग्लोबलाइजेसन। त्यस्तै रिट र प्रेसिडेन्ट प्रेजेन्ट नेप्लिज लिगल सिस्टमको एउटा इम्पोर्टेन्ट एस्पेक्ट हो। सुप्रिम कोर्ट एज ए कोर्ट अफ रेकर्ड एस्टाब्लिस भएको छ। प्रेजेन्ट नेप्लिज लिगल सिस्टममा जुडिसियल रिभ्यूको प्रोभिजन छ र प्र्याक्टिसमा पनि छ। जुडिसियल रिभ्यूको अधिकार सुप्रिम कोर्टलाई हुन्छ। अरू पनि केही इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्सहरू छ, सरसर्ती हेरौँ। प्रेजेन्ट नेप्लिज लिगल सिस्टममा लेजिस्लेचर ल मेकिङ बडी छ, एक्जिक्युटिभ ल इम्प्लिमेन्टिङ बडी छ र जुडिसियरी ल इन्टरप्रेटिङ बडी छ। यो सबै म्याटर रिलेटेड केही कामहरू क्वासी जुडिसियल बडीले पनि गर्छ। नेप्लिज लिगल सिस्टमलाई हाइब्रिड लिगल सिस्टम पनि भनिन्छ। हामीले पहिला पनि कुरा गरिसक्यौँ कि किन नेप्लिज लिगल सिस्टमलाई हाइब्रिड लिगल सिस्टम पनि भनिन्छ। लिगल प्रोफेसनको लागि लिगल एजुकेसन कम्पलसरी छ। लिगल एड प्रोभाइड गर्ने कुरा पनि प्र्याक्टिसमा छ। रुल अफ लमा स्ट्रङ फेथ छ। सिभिल प्रोसिक्युसन सिस्टममा इन्डिभिजुअल हेज टु मेक इनिसिएसन र क्रिमिनल प्रोसिक्युसन सिस्टममा पुलिस एन्ड गभर्मेन्ट एटर्नी हेज टु मेक इनिसिएसन। जुवेनाइल एन्ड कमर्सियल बेन्चको पनि प्रोभिजन छ फर स्पिडी जस्टिस। त्यस्तै आर्टिकल 137 मा कन्स्टिट्युसनल बेन्चको फर्मेसन रिलेटेड प्रोभिजन मेन्सन गरिएको छ। कन्स्टिट्युसनल बेन्चमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेका अन्य 4 जना न्यायाधीशहरू रहनेछन्। कन्स्टिट्युसनल बेन्चमा गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको मुद्दाको सुनवाई हुन्छ र त्यसको साथै सङ्घ र प्रदेश, प्रदेश र प्रदेश, प्रदेश र स्थानीय तह तथा स्थानीय तहहरू बीचको अधिकार क्षेत्रको बारेमा भएको विवाद सम्बन्धी पनि सुनवाई हुन्छ। त्यस्तै सङ्घीय संसद वा प्रदेश सभा सदस्यको निर्वाचन सम्बन्धी विवाद र सङ्घीय संसदका सदस्य वा प्रदेश सभाका सदस्यको अयोग्यता सम्बन्धी विवादको सुनवाई हुन्छ। नेप्लिज लिगल सिस्टमको मेन क्यारेक्टरिस्टिक्सहरू यही हुन्। आई होप तपाईहरूलाई यो भिडियो मन परेको होला र तपाईहरूको लागि हेल्पफुल भएको होला। यदि भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। बाइ बाइ, टेक केयर।